पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। सरलाई कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न के राख्न खोज्यौँ भने तपाईँ त 76 देखि नै यहाँ हुनुहुन्छ। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? भनेका सबै कुराहरू पुरा गर्न सक्नुभयो कि भएन भनिदिनुहोस् न। यो ठाकुरबाबा नगरपालिका चाहिँ ठाकुरद्वारा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको नगरपालिका हो। हामीले यो चाहिँ अघिल्लो वर्ष भनेको नवनिर्वाचित जनप्रतिनिधिहरू जो दोस्रो स्थानीय तहबाट निर्वाचित हुनुभयो उहाँहरूको कार्यकालको सुरुवातको वर्ष हो। हामीले सुरुको वर्ष चाहिँ उहाँहरूको भिजन अनुसार समुन्नत ठाकुरबाबा सबल नगरवासी भन्ने नारालाई तय गरेर गयौँ र कतिपय हाम्रो यो नयाँ जननिर्वाचित पदाधिकारीहरू आइराख्दाखेरि आवधिक योजना चाहिँ तयार गर्नुपर्ने हुन्थ्यो। 5 वर्षको आवधिक योजना। त्यो आवधिक योजनाहरू हामीले तयार पार्यौँ र आवश्यक पर्ने ऐन नियमहरू बनाउँदै कार्यविधिहरू पनि बनाउँदै हामीले काम गऱ्यौँ र गएको वर्ष चाहिँ अब योभन्दा अघिल्लो वर्ष नै रहेका अघिल्लो वर्षमै रहेका नीति कार्यक्रमहरू अघिल्लो वर्ष नै प्रस्ताव भइसकेका योजनाहरू धेरै योजनाहरू बाँकी थियो। त्यसलाई पुरा गर्ने करिब हामीले पुरा गऱ्यौँ। त्यो 80% जति पुरा भएको छ र विशेष गरेर ठाकुरबाबा नगरपालिकाले सामाजिक क्षेत्रको विकासलाई महत्त्व दिएको छ। हाम्रो संविधानले पनि स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय तहलाई चाहिँ सामाजिक विकासलाई चाहिँ पहिलो स्थानीय तहले गर्ने पहिलो काममा राखेको देखिन्छ। त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्यलाई एउटा देखिने गरी लैजानुपर्छ भन्ने हो र विशेष गरेर हामीले शिक्षा र स्वास्थ्यलाई त्यही ढङ्गबाट अगाडि बढाउने चाहिँ जमर्को गऱ्यौँ। ठाकुरबाबा नगरपालिका यहाँबाट नेपालसम्म जानलाई करिब 70 किलोमिटरभन्दा बढी पर्छ र बर्दिया राष्ट्रिय निकुञ्जले तीनतिरबाट घेरेको नगरपालिका हो। त्यसले गर्दाखेरि यहाँको नागरिकहरूले यहीँ नै कम्तीमा आधारभूत स्वास्थ्य पाउने र संविधानले कक्षा 12 सम्मको स्थानीय तहलाई दिएको अधिकारलाई कम्तीमा कक्षा 12 सम्मको मैले चाहेको शिक्षा मेरो स्थानीय तहले नै दिन सक्छ, कक्षा 12 सम्मको शिक्षा मैले चाहे अनुसार यहीँ पाउन सक्छु भनेर आम अभिभावक र विद्यार्थीलाई बुझाउन जरुरी थियो। त्यो कुराको सुरुवात चाहिँ हामीले गरेका छौँ। यसरी समग्रमा हेर्दाखेरि हामीले प्रस्ताव गरेका नीति कार्यक्रम र योजनाहरूलाई हेऱ्यो भने हामी चाहिँ
त्योतर्फ हामीले जुन परिलक्ष्य राखेका छौँ सम्पूर्ण ठाकुर बाबा सबल नगरवासी भन्ने र सामाजिक पक्ष र सँगै आर्थिक विकास पनि जरुरी छ। यहाँको आम नागरिकहरूको जीवनस्तर उठ्नुपर्छ। आम नागरिकले कम्तीमा मैले चाहिँ उत्पादन गरेका कुराहरू यहीँ बिक्री गर्न पाउनुपर्छ, सहुलियत मूल्यमा पाउनुपर्छ, समर्थन मूल्यमा मैले पाएका कुराहरू बिक्री गर्न पाउनुपर्छ भन्ने कुराहरू, ती कुरातर्फ चाहिँ हामी गएका छौँ। र तपाईँ त 2076 सालदेखि नै यहाँ हुनुहुन्छ, धेरै पनि भइसक्यो। किन तपाईँ नै यहाँ रहेर काम गर्नु परिरहेको अवस्था हो? नगरपालिकाले हजुरलाई नै चाहिँ हजुर यहाँ बस्नुपर्छ भनेको हो अथवा के कारण हो जस्तो लाग्छ हजुर? हामी त कर्मचारी हौँ होइन, कर्मचारीको अब आफैले चाहेर कतै जाने भन्ने हुँदैन। त्यो दुइटै कुरा हो। एउटा चाहिँ अब यो एउटा स्पिरिटमा काम भइरहेछ त्यस कारण त्यसलाई कायम राख्नुपर्छ भन्ने पनि एउटा हो। त्यसले गर्दाखेरि पनि म यहीँ रहेको छु। र अर्को चाहिँ अब सरुवा नभइकन कतै जाने कुरा पनि भएन होइन। यो बिचमा तपाईँले शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई जोड्नुभयो होइन, प्राथमिकताका क्षेत्रहरू यी रहेका छन् भनेर भन्नुभयो। बजेट नीति कार्यक्रमले पनि यी विषयलाई मात्रै सम्बोधन गर्छ अथवा अन्य सबैलाई समेटेर अगाडि ल्याइन्छ? किनभने स्थानीय तहले गर्नुपर्ने त धेरै अरू कुरा पनि गर्छ। मैले चाहिँ भनेको छ नि, अब राज्य पुनर्संरचनापछि 3 तहको सरकार छ। 3 तहको सरकारको अधिकार बाँडफाँड हुँदाखेरि 3 तहको सरकारको अधिकारहरूलाई हेर्दाखेरि चाहिँ स्थानीय तहको काम चाहिँ मुख्य दुईटा नै हो। सामाजिक पक्षको विकास गर्ने र आर्थिक वृद्धि गर्ने हो, आर्थिक विकास चाहिँ गर्ने, दुईटा पक्ष हो। हामीले दुईटै कुरा सामाजिक पक्षमा चाहिँ शिक्षा र स्वास्थ्यलाई एउटा देखिने गरी लैजानुपर्छ। यहाँको आम नागरिकले अनुभूत गर्ने गरी शिक्षालाई सुधार गर्नुपर्छ। यो शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। त्यसले गर्दाखेरि शिक्षालाई चाहिँ अहिले गरेको हामीले खर्च होइन कि लगानी हो। अहिलेदेखि के भन्छ भने सर्वेक्षणहरूले पनि यदि तपाईँले अहिले शिक्षामा $1 खर्च गर्नु भने त्यसले चाहिँ $17 प्रतिफल दिन्छ भन्छ। त्यसले गर्दाखेरि हामीले शिक्षालाई रोजेका हौँ समष्टिमा। र त्यो बाहेक पनि हामीले जस्तो सानातिना पूर्वाधारको कामहरू पनि हामीले गर्नुपर्छ, त्यो पनि गरिरहेका छौँ। र अर्को आर्थिक विकासका कुराहरू, यहाँको आम नागरिकहरू, यहाँका बालबालिकाहरूको अहिले पनि 951 जना बालबालिकाको आमा बुवा दुइटै बाहिर कमाउन जानुहुन्छ। त्यसकारण उहाँहरूलाई यहीँ उत्पादन गर्न सक्ने गरी त्यो कृषि कार्यसँग कसरी जोडेर लैजाने भन्ने कुराहरू र पर्यटन चाहिँ यहाँको समृद्धिको आधार भनेको कृषि र पर्यटन हो। सँगै पर्यटनलाई पनि चाहिँ लैजानुपर्छ भन्ने हो। यसको अर्थ हामीले पूर्वाधारमा काम गरेकै छैनौँ भन्यो भने हामीले गएको वर्ष मात्रै करिब 12 किलोमिटर बाटो चाहिँ पिच गरेका छौँ। 14 किलोमिटर बाटो चाहिँ स्तरोन्नति गरिएको छ। करिब चाहिँ 11-12 किलोमिटर बाटोको चाहिँ नयाँ ट्र्याकहरू खोलिएको छ। 7वटा कल्भर्ट बनाएको छौँ। एउटा चाहिँ अब झलुङ्गे पुल पनि हामीले ट्रस्ट ब्रिज पनि बनाएका छौँ। त्यो लगायतका सानतिना कल्भर्टहरू पनि 7-8वटा कल्भर्टहरू पनि हामीले बनाएका छौँ, सँगै गरेका छौँ। मेरो आशय चाहिँ के भने हामीले गर्ने मुख्य काम चाहिँ सामाजिक विकास र आर्थिक विकास नै हो भन्ने। सर, तपाईँले सुरुमै जोड्नुभयो बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा, पर्यटकीय सम्भावनाहरू पनि रहेका छन् भनेर। यो बर्दिया राष्ट्रिय निकुञ्ज मात्रै हो सम्भावनाका क्षेत्रहरू अथवा अन्य पनि रहेका छन् हाम्रो नगरपालिकामा? हामीसँग अरू पनि छ। जस्तो यहाँको चाहिँ बहुसांस्कृतिकपन छ। यहाँ चाहिँ सबै भूगोलका मान्छेहरू यहाँ बस्नुहुन्छ। त्यसकारण यो बहुसंस्कृतिको हिसाबले पनि ठाकुर बाबा नगरपालिका आफ्नै एउटा पहिचान छ। यहाँ चाहिँ अब यो अछामबाट दैलेखबाट आउनुभएको छ, उहाँहरूको चाहिँ संस्कृति छुट्टै छ, देउडा संस्कृति छुट्टै छ। र 54% थारूहरू यहाँ बस्नुहुन्छ। थारूहरूको हिजोदेखि कला संस्कृतिको कुरा पनि सँगै छ। बर्दिया राष्ट्रिय निकुञ्ज त स्वाभाविक रूपमा चाहिँ यो विश्वमै प्रत्यक्ष बाघ देख्न सक्ने 2टा मात्रै राष्ट्रिय निकुञ्ज छ भनेको छ। त्यो चाहिँ स्वाभाविक रूपमा त्यो पनि हो। र हामी चाहिँ पूर्वपट्टि बबई नदी र पश्चिम कर्णालीको बिचमा हामी छौँ। त्यसकारण कर्णाली नदी भयो, यो बबई भयो, बबई भ्याली जुन अहिले पनि धेरै पर्यटकहरूको आँखा पुग्न सकेको छैन, त्यसलाई हामीले गन्तव्य बनाउन सकिरहेका छैनौँ। त्यसकारण बबई भ्याली पनि आफैमा एउटा होमस्टे पनि रहेका छन् होला सर? होमस्टे पनि हामीले जोडेका छौँ। हामीसँगले चाहिँ नगरपालिका स्थापना भइसकेपछि हामीले 3 ठाउँमा होमस्टे बनाएका छौँ। मैले અહીં पनि भने संस्कृति भनेर यो हामीले डुम्रेनी वार्ड नम्बर 1 मा चाहिँ बनाएका छौँ। यो हाइवेबाट पनि नजिक पर्छ। त्यहाँ चाहिँ यो मैले અહીં भने जस्तो अछाम दैलेखको बासिन्दा पनि त्यहाँ हुनुहुन्छ, दलित समुदायको पनि छ, थारू समुदायको पनि छ। त्यसकारण सबैको एउटा चाहिँ बहुसांस्कृतिक खालको पनि हामीले बनाएका छौँ। 5 नम्बरमा गोविन्दपुर होमस्टे भनेर हामीले बनाएका छौँ। त्यो अलि पुरानो नै भइसक्यो। त्यो चाहिँ थारू संस्कृतिसँग जोडेर बनाएका छौँ। ठाकुरद्वारा जहाँ चाहिँ पर्यटकीयहरूको अलि बढी आगमन हुन्छ, त्यसकारण त्यहाँ पनि हामीले होमस्टेहरू चाहिँ गरेका छौँ। सँगै त्यो पर्यटन र कृषि त हाम्रो चाहिँ 2टा मेन आधार नै हो। तपाईँले भन्नुभयो 50 भन्दा माथि चौधरी समुदायहरूको 54% चाहिँ छ। 54% भनेर भन्नुभयो। धेरै रहेको छ यस नगरपालिकामा।
अब चौधरी समुदायलाई थारू समुदायलाई भनेर विशेष कस्ता कार्यक्रमहरू सिपमूलक तालिमहरू दिने गर्नु भएको छ त के छ सर? यसको चाहिँ संस्कृतिलाई पनि सँगै बचाएर लैजानुपर्छ। हामीले बडगर प्रथा पहिलादेखि नै थियो, त्यो बडगरलाई यहाँको विकाससँग जोड्नको लागि, यहाँको संस्कृतिसँग जोड्नको लागि, यहाँको सूचना सम्भागसँग चाहिँ जोड्नको लागि हामीले बडगर ऐन नै बनाएका छौँ, जुन थारू संस्कृतिसँग हिजो परम्परागतदेखि रहेका कुराहरूलाई संस्थागत गर्न चाहिँ जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय सरकारले गर्ने भनेको सुरुमा चाहिँ संस्थागत र संरचनागत विकास हो होइन। हामीलाई त्यो कुरा गर्नको लागि चाहिँ ऐन नियम पहिला बनाउनुपर्छ। त्यसकारण हामीले थारू को उत्थानको लागि त्यो सँगै गरेका छौँ। अर्को थारू सङ्ग्रहालय पनि हामीले सँगै बनाउँदै लाने चाहिँ प्रयत्न गरेका छौँ। त्यो सङ्ग्रहालयको काम पनि अगाडि बढेको छ। र अर्को चाहिँ एउटा मोडल थारू अब यो बिस्तारै संस्कृतिमा हस्तक्षेप हुँदै गइरहेको छ। त्यसकारण यो थारू संस्कृति थारू कलालाई नै बचाएर कसरी एउटा थारू गाउँ बनाउन सकिन्छ भनेर एउटा थारू गाउँलाई त्यही कल्चरमा चाहिँ बनाएर लैजाने गरी पनि हामीले चाहिँ काम गरिरहेका छौँ। अब समस्या अप्ठ्यारा चुनौती पनि आउँछन् होला सर काम गर्ने क्रममा? सम्भावनाको कुरा त गरिहाल्नु भयो, कस्तो चाहिँ चुनौतीहरू देख्नु भएको छ? अब यो बर्दिया राष्ट्रिय निकुञ्जको 32 किलोमिटर क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। त्यसकारण मानव वन्यजन्तु द्वन्द्वको चाहिँ तीव्र छ। र अर्को चाहिँ बाढीको कारणले पनि चाहिँ यहाँ धेरै समस्याहरू हुन्छ। जस्तो हिजो चाहिँ परम्परागत रूपमा एउटा प्राकृतिक रूपले बगिरहेको ठाउँहरू अब अहिले विकास निर्माणको कामले होस् या राष्ट्रिय निकुञ्जभित्र पर्ने खोलाहरू जुन हामीले प्रत्यक्ष चाहिँ आफैले सरसफाइ गर्न सक्दैनौँ, त्यहाँबाट चाहिँ थुनिएर आउने पानी पनि हाम्रो गाउँघरमा चाहिँ छिर्ने सम्भावनाहरू हुन्छ। र अर्को चाहिँ यहाँ करिब 3800 घर परिवार विपन्न थारू समुदायको त्यो हिजो कमैया भएर बस्नुभएका दलित समुदाय त्यस्तो चाहिँ करिब 3800 घर परिवार छ। र अर्को चाहिँ अब यहाँ लामो समयदेखि भूमि सम्बन्धी समस्या चाहिँ हल हुन सकेको छैन। अहिले पनि बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ हामी 9वटा वडा हो, 9वटा वडामध्ये 8वटा वडा चाहिँ मध्यवर्ती क्षेत्रमा पर्छ। त्यसकारण त्यो मध्यवर्ती क्षेत्रमा जुन बसिरहेको हिजो 10औँ-20औँ वर्षदेखि बसिरहेका समुदायलाई जग्गा वितरण गर्ने काम त्यसको नापी त हामीले सुरु गरेका छौँ। यद्यपि त्यो वितरण गर्ने कुरा चाहिँ त्यो चाहिँ मन्त्री परिषदमा नगइकन नटुङ्गिने अवस्था छ। त्यसकारण यस्ता केही समस्याहरू। र अर्को चाहिँ यो सानातिना खोलाहरू जुन कर्णालीको चाहिँ भेलहरू फरक चाहिँ त्यसको हाँगाहरू चाहिँ हाम्रो बस्तीमा चाहिँ छिरेको छ, त्योबाट हुने कटान, त्योबाट हुने चाहिँ क्षयका कुराहरू, त्यसलाई रोकथाम गर्ने पनि अर्को चाहिँ ठुलो चुनौती छ। अर्को चाहिँ अब यो यहाँको मेन चाहिँ अब जनताको जीवन स्तर नै हो। मैले भने 3800 घर परिवार चाहिँ एकदम विपन्न समुदायको हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई जोड्नको लागि पनि उहाँहरूको बच्चाले हेऱ्यो भने हामीले चाहिँ स्कुल ड्रप आउटको कुरा अलिकति बढी देख्यौँ। त्यसले गर्दाखेरि पनि त्यो निःशुल्क शिक्षा हामीले कक्षा 10 सम्म चाहिँ निःशुल्क गरेका छौँ, 11-12 पनि विपन्न समुदायको लागि निःशुल्क गरेका छौँ। त्यही चाहिँ वर्गलाई लक्षित गरेर चाहिँ गरिएको हो। सर स्थानीय सरकार भनेको घर आँगनकी सरकार, नजिकको सरकार पनि हो जनताका लागि भनेर, तर यही सरकारले अहिले भ्रष्टाचार गर्यो, अनियमितता, आर्थिक चलखेल बढी गर्यो, जसका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन, विकास हुन सकेको छैन भन्ने जनता पनि रहेका छन्। तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायमका लागि के गर्नुभएको छ त? यो चाहिँ अब जनरल एउटा कुनै ठाउँको लाई लिएर हामीले जनरलाइज गरेका हुन्छौँ। जस्तो एउटा कसैले त्यस्तो गर्यो भने सबै त्यस्तै हुन्छ भन्ने हिसाबले बुझिएको हुन्छ। अब हामी ठाकुर बाबाको कुरा गर्ने हो भने हामीले चाहिँ आवश्यक पर्ने नीतिगत कुराहरू सबै गरेका छौँ। यो करिब 200 भन्दा बढी ऐन 120वटा चाहिँ हामीले ऐन नियमहरू तयार गरेका छौँ। र अर्को कुरा चाहिँ अब हामीले कुनै पनि कुराहरू तोकेर सुरुमै हामी चाहे सङ्घ संस्थाको होस् या हाम्रो पालिकाको पनि एउटा कार्ययोजना बनाएर हामीले काम गरेका छौँ। यो समयमा यो काम यसरी गरिसक्ने भन्ने छ। र हामीले गरिने कामहरूलाई हामीले हरेक 3 महिनामा सार्वजनिक सुनाइहरू गरेका छौँ, सामाजिक परीक्षणहरू गरेका छौँ। र त्यो कुरा चाहिँ हामीले गरिरहेको गतिविधि, हामीले गरिरहेको कामहरूको बारेमा आम नागरिकलाई, आम नगरवासीलाई सबै कुराहरू थाहा हुन्छ। र हामीले सामान्य एउटा कुनै कुरा खरिद गर्नुपर्ने सार्वजनिक खरिद ऐन अनुसार सूचनाहरू निकालेर मात्रै सबै कुराहरू गर्छौँ। चाहे त्यो विकास निर्माणको काम होस् या कुनै खरिद गर्नुपर्ने कुराहरू होस् या कुनै सेवाका कुराहरू होस्, हामी सबै पारदर्शी किसिमले गएका छौँ। र अब हाम्रो नगर प्रमुखज्यूले चाहिँ आफ्नो सेवा सुविधा समेत लिनुहुन्न, एउटा छुट्टै कोष बनाएर राखेको छ। त्यसकारण उहाँले चाहिँ अब एउटा चिया खाँदाखेरि पनि आफ्नो पैसा आफै तिर्नुहुन्छ। हामी पनि त्यही निष्ठाका साथ काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि म 4 वर्षदेखि यहाँ रहिरहेको छु। 4 वर्ष यहाँ रहिरहनुको अर्थ त यदि त्यस्तो मैले गलत त्यस्तो गरेको भए या हाम्रो त्यस्तो भएको भए त एउटै अफिसमा 4 वर्ष चाहिँ बसिरहने भन्ने कुरा चाहिँ सम्भव हुँदैन थियो।
त्यसकारण यी कुराले पनि पुष्टि गर्छ कि हामी एउटा निष्ठापूर्वक र ठाकुरबाबा नगरपालिकालाई कसरी राम्रो बनाउने भन्ने दृष्टिकोणबाट गएका छौँ र सुशासनको दृष्टिकोणबाट अनुशासनको दृष्टिकोणबाट कर्मचारीले पालन गर्नुपर्ने आचार संहिता हामीले नगरसभाबाटै पारित गरेका छौँ। त्यो आचार संहिताभित्र र त्यो दुईटै बढी हामी इलेक्टेड र सिलेक्टेड दुईटा बढी छौँ। इलेक्टेड बढी पनि सिलेक्टेड बढी पनि हामी त्यही ढङ्गले चाहिँ अगाडि बढेका छौँ। विपद कस्ता देखा परेका छन् हाम्रो गाउँ नगरपालिकामा र विपद आइपर्यो भनेपछि तपाईँहरूको भूमिका के रहन्छ र समन्वय सहकार्यको आवश्यकता किन रहेको छ सबै निकायसित तपाईँहरूको? हामीले चाहिँ विपद प्रतिकार योजना बनाएका छौँ। हामीलाई चाहिँ हाम्रो कुन कुन भाग बढी डुबान हुन्छ के हुन्छ भन्ने कुरा पहिल्यै क्लियर छ। हामीले त्यसको नक्साङ्कन पनि गरेका छौँ। त्यसको लागि हामीले नगर प्रहरी पनि हामीसँग छ र हामीसँग चाहिँ यो विपदलाई सामना गर्न आवश्यक पर्ने सबै हामी तयारी अवस्थामा छौँ। सँगै हामीसँग चाहिँ बढ्दै राष्ट्रिय निकुञ्ज छ, यहाँ चाहिँ आर्मीहरूको फोर्स पनि छ। उहाँहरूले पनि यो विपदमा चाहिँ सहयोग गर्नुहुन्छ। विशेष गरेर ठाकुरबाबा नगरपालिकामा दुईवटा चाहिँ तीन किसिमको चाहिँ अलिकति बढी विपद हुन्छ। एउटा यो हाइवे छ, हाइवे भएको कारणले यहाँ स्वाभाविक रूपमा गाडीका एक्सिडेन्टहरू हुने गर्छ। अर्को बढ्दै राष्ट्रिय निकुञ्जसँग मैले અહીં पनि भने 32 किलोमिटरसित जोडेको छ, त्यस कारण मानव वन्यजन्तु द्वन्द्व हुन्छ। त्यो बेलामा हामी तत्कालै जुन बेलामा द्वन्द्व हुन्छ त्यस्तो घटनाहरू घट्छ, चाहे त्यो मान्छेलाई आक्रमण गर्ने कुरा होस् या घरेलु जनावरहरूलाई आक्रमण गर्ने कुरा होस् या घरहरू भत्काउने कुरा होस्, हामी त्यसलाई तत्काल रेस्पोन्स गर्छौँ र हाम्रो विपद व्यवस्थापन कोष पनि बनाएका छ। त्योबाट थोरै राहतहरू दिने काम पनि हामी गर्छौँ, तत्कालै मलमपट्टि लगाउने काम गर्छौँ र त्यसको थप राहतको लागि हामीले प्रोसेसली अगाडि बढाउने काम गर्छौँ र हामीले सबै यो नगरपालिकाभित्रको सबै पशुहरूको बिमा चाहिँ गरेका छौँ त्यही कारणले पनि। र अर्को चाहिँ अलिकति बाढीको जोखिम यहाँ रहन्छ। मैले અહીં पनि भने त्यो बाढी चाहिँ हामीले पहिले नक्साङ्कन गरेका छौँ र हामीले त्यो बेलामा तत्काल सेल्टरहरूमा राखेर कामहरू गरिरहेका छौँ। अन्तमा यो भनिदिनु सर, स्थानीय तहमा जसरी अनुगमन नियमन हुनुपर्ने हो त्यो पनि भएको छैन भन्ने पनि केही कुराहरू आए होइन, त्यस्तो यहाँ छ कि छैन र सोर्स फोर्सको आधारमा पहुँचको आधारमा पनि सेवा सुविधा लिएका छन् त्यस्ता व्यक्ति सङ्घ संस्थाहरूले भन्ने कुरा पनि डुप्लिकेसनहरू पनि नहुन् भन्नको लागि के गरिएको छ सबै स्पष्ट पारिदिनुहोस् न। डुप्लिकेसन नहोस् भनेर त यहाँ मैले भने અહીં पनि भने हाम्रो करिब 80 करोड जतिको बजेट हो चालु वर्षको। करिब 9 करोड हाराहारी चाहिँ हाम्रो सङ्घ संस्था साझेदार सङ्घ संस्था पनि छ। साझेदारी सङ्घ संस्था र ठाकुरबाबा नगरपालिकाले एउटै साझा कार्ययोजना बनाएको छ। हामी जस्तो एउटा कुनै शाखासँग रिलेटेड कुनै सङ्घ संस्थाले काम गर्छ भने शाखाकोबाट के कामहरू गर्ने र सङ्घ संस्थाबाट के गर्ने भन्ने छ। त्यसकारण हामी कहाँ डुप्लिकेसन हुने सम्भावनै छैन। हामी त्यसलाई हरेक समीक्षा नगरिकन यो र अर्को चाहिँ हामीले सङ्घ संस्थाले गर्ने कामलाई नगरपालिकाको अनुकूल हुने गरी नगरपालिकाको आवश्यकता अनुसार भनौँ आवश्यकता अनुदान दिँदा पनि त तपाईँले आफ्ना त्यही कुरा मैले गर्दैछु। त्यो कुरा चाहिँ त्यही कुरालाई हामीले चाहिँ अर्को गर्छौँ होइन, त्यो नगरिकन गर्दैनौँ। र अर्को हामीले अनुदान दिने कुराहरू चाहिँ हाम्रो सबैको अभिलेख छ। एकपटक पाएको अनुदान नपाउने गरी फेरि नपाउने गरी र त्यसलाई अनुदान पाइसकेपछि हामीले फलोअप गर्ने गरी संयन्त्र बनाएका छौँ। त्यो चाहिँ उसले अनुदान पाइसकेपछि के गर्यो भने छ र धेरै जस्तो अनुदानहरू त हामीले प्रतिफलमा दिन्छौँ। सुरुको उत्पादनमा भन्दा नि प्रतिफलमा दिन्छौँ। जस्तो 1 बिघा जग्गामा कति धान उत्पादन गर्ने हो, कति आलु उत्पादन गर्ने हो, कति मसलाजन्य बाली उत्पादन गर्ने हो, त्यो उत्पादन गर्ने आधारमा चाहिँ हामी दिन्छौँ। सुरुमै यति अनुदान दिन्छौँ, यति खेती गर भन्दैनौँ हामी, यति उत्पादन भयो भने तिमीले यति पाउँछौ भनेर भन्छौँ। त्यसकारण त्यसरी गर्छौँ। त्यसकारण त्योबाट चाहिँ अब यो हामी आत्मनिर्भर भएर निर्यात जस्तो हामी धानको बिउमा हामीले निर्यात गरिरहेछौँ, हामी आत्मनिर्भर निर्यात गरिरहेछौँ, मसलाजन्य बालीहरू हामी निर्यात गरिरहेछौँ। त्यसकारण हामी चाहिँ प्रतिफलको आधारमा छौँ। त्यसले गर्दाखेरि हाम्रो यो अनुदानमा डुप्लिकेसन हुने र सङ्घ संस्थाको कार्यक्रममा डुप्लिकेसन हुने गरी हामीले गरेका छैनौँ। त्यसको संयन्त्र पनि हामीसँग छ र त्यो अनुसारको कार्ययोजना पनि हामी अगाडि बनाएर महत्त्वपूर्ण समय र विचार दिनुभयो सर, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मेयर साहब, हजुरलाई कार्यक्रममा स्वागत गर्दै प्रश्न के गर्न चाह्यौँ भने गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, समग्रमा प्रगति उपलब्धिहरू खास के भए, यो आर्थिक वर्षको बजेट ल्याइसक्नु भएको छ, नीति कार्यक्रमहरू ल्याइसक्नु भएको छ, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुहुन्छ, आवश्यकता के हो त हाम्रो नगरपालिकाको भनिदिनुहोस् न। धन्यवाद यहाँलाई। ठाकुरबाबा नगरपालिका वास्तवमा यो पर्यटकीय नगरपालिका पनि हो। वन्यजन्तु र यहाँको जैविक विविधता, प्राकृतिक सुन्दरता हेर्न विश्वभरिका चाहिँ मानिसहरू ठाकुरबाबा नगरपालिकामा आउने पनि गर्नुहुन्छ। यो हामीलाई गौरवको कुरा र खुसीको कुरा पनि हो। त्यो सँगै यो वन्यजन्तु र मानव बीचको द्वन्द्वले हाम्रो नागरिकमा अलिकति निराशा पनि छ। चुनौतीहरू हाम्रा लागि चाहिँ वन्यजन्तु व्यवस्थापन, वन्यजन्तुलाई कसरी जङ्गलमै रोक्ने, बस्तीसम्म आउन नदिने,
त्यस्ता पूर्वाधारहरू कसरी निर्माण गर्ने भनेर हामीलाई यो प्रमुख चुनौती चाहिँ छ। दिनादिन यो वन्यजन्तुको भयले जङ्गल किनाराका बस्तीका नागरिकहरू रातभरि नसुतिरहेको अवस्था पनि छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी प्रयत्नशील छौँ। तर नगरपालिकाको आन्तरिक आय र हामीले गर्नुपर्ने कामहरू हेर्दै गर्दा हामीले गर्न सकिरहेको अवस्था चाहिँ छैन। जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले हामीले त्यसलाई व्यवस्थित गर्न नसकिरहेको अवस्था चाहिँ छ। बजेट हामीले निर्माण गर्दै गर्दा यहाँको बस्ती हाम्रो सिटी प्रोफाइल अनुसार करिब 3900 घरधुरी हाम्रो विपन्न नागरिकको सूचीमा हुनुहुन्छ। उहाँहरूको बच्चाहरूको जीवन कसरी विद्यालयसँग जोड्ने, धेरै बच्चाहरू 7 देखि 10 कक्षासम्म चाहिँ जाँदै गर्दा ड्रप आउट भएको अवस्था देखिन्छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले उहाँहरूसँग सम्बन्धी सल्लाह गर्दाखेरि त्यो उमेरका बालबालिकाहरू करिब चाहिँ मजुरी गर्ने लायकको हुँदो रहेछ र उनीहरूले हामीले फिस पनि तिर्न सक्दैनौँ भनिसकेपछि अभिभावकले उहाँहरू चाहिँ स्कुल छोड्ने दर अलिकति बढेको देखिन्थ्यो। त्यसलाई कसरी घटाउन सकिन्छ भनेर चाहिँ हामीले प्रमुख कुरा चाहिँ शिक्षामा जोड दियौँ। अघिल्लो आर्थिक वर्षदेखि हामीले कक्षा 10 सम्म पूर्ण निशुल्क, 11 र 12 चाहिँ लक्षित वर्गका जुन 3900 घरधुरीभित्र पर्नुहुन्छ उहाँहरूका छोराछोरीलाई चाहिँ निशुल्क चाहिँ शिक्षाको व्यवस्थापन गरेका छौँ। हाम्रो बजेटको करिब 35% हामीले शिक्षा क्षेत्रमा खर्च गरेका छौँ। त्यसपछि हाम्रो स्वास्थ्यको पनि यहाँ ठुलो समस्या छ। हाम्रो यहाँको नागरिक बिमारी भयो भने करिब 72 किलोमिटर 75 किलोमिटर नेपालगञ्ज जानुपर्ने अवस्था छ। त्योभन्दा यता कोवलपुर पनि अब प्राइभेट भइहाल्यो। सरकारीसम्म पुग्नका लागि यहाँको नागरिकको जीवनस्तर आय हेर्दै गर्दा उहाँहरूले चाहिँ एम्बुलेन्स खर्च बेहोरेर नेपालगञ्ज जाने अवस्था नभएको नागरिकको सङ्ख्या पनि धेरै नै छ। त्यस कारणले गर्दा हामीले यहीँ चाहिँ स्वास्थ्यमा राम्रो गर्नुपर्छ भनेर 24 घन्टे नगर अस्पताल चाहिँ व्यवस्थापन गरेका छौँ, सञ्चालन गरेका छौँ। त्यो 2-2वटा डक्टरहरू हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ। हाम्रो अधिकांश ल्याबहरूको परीक्षण यहीँ हुन्छ, BNLT राखेका छौँ। त्यस कारणले गर्दा अहिले शिक्षा र स्वास्थ्यलाई हामीले प्रमुख प्राथमिकतामा राखेर अगाडि गऱ्यौँ। अब यसपटक हामीले चाहिँ आर्थिक विकासलाई पनि जोड्नुपर्छ भनेर यहाँको कृषि उपजलाई बजारीकरण गर्ने, यहाँको कृषि उत्पादनलाई कसरी बजारसँग जोड्न सकिन्छ, विविधीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले कृषि क्षेत्रलाई अलिकति बढी प्राथमिकतामा यसपटक राखेर अगाडि बढेका छौँ। त्योसँगै पूर्वाधार पनि जोडिएका छन्। मेयर साहब, हामी धेरै ठाउँ घुम्यौँ, यो नगरपालिकाको स्थानीयसित केही कुरा सोद्धा उहाँहरूले के भन्नुभयो भने यो अनियमितता, आर्थिक चलखेल, लेनदेनका कुरा, भ्रष्टाचारका कुराहरू पनि बढी छन् भनेर। अब तपाईँ त मेयर हुनुहुन्छ होइन, सुशासन कायमका लागि खास के गर्नुपर्छ, यस्ता कुराहरू नआउन् भन्नको लागि के गरिनुपर्छ? असाध्यै राम्रो प्रश्न उठाउनु भयो। म आफै पनि यो कुरामा एकदमै सजग छु। म आफू पनि तलब भत्ता पनि लिँदैन। सेवा सुविधा बापतको रकम, तलब भत्ता रकम मैले चाहिँ यहाँको विपन्न नागरिकहरूको छोराछोरीलाई उच्च शिक्षा पढ्नका लागि र तपाईँको उपचार खर्चमा चाहिँ सहयोग गरिरहेको छु। र त्यो सँगै त्यति गरेर मात्रै सुशासन मेन्टेन चाहिँ हुँदैन। म अधिकांश चाहिँ आफूले चाहिँ यो क्षेत्रमा ठाकुरबाबा नगरपालिकामा मुभमेन्ट गर्दै गर्दा सरकारी कार्यक्रमहरू बाहेक म आफू पनि गाडी प्रयोग गर्दैन र अरूलाई पनि सकेसम्म प्रयोग गर्न दिँदैन। अब त्यो पनि एउटा कडी हो जस्तो मलाई लाग्छ। त्यसले पनि धेरै हेर्दाखेरि सानो कुरा हो, तर त्यसले पनि धेरै खर्चहरू चाहिँ बचत गरिरहेको हुँदो रहेछ। र यसलाई कसरी व्यवस्थित गराउन सकिन्छ भनेर ऐन, कानुन, कार्यविधिहरू हामीले व्यवस्थित गर्दै लगेका छौँ। हामी याफारे, लिजा, जेसीमा एकदम न्यून पोजिसनमा थियौँ। हेर्नुहोस्, 34, 36, 38 योभन्दा माथि थिएनौँ। यसलाई व्यवस्थित गर्दै गर्दै त्यो बेरुजुको भोल्युम करिब 17 करोड थियो। हामीले निर्वाचित भएर हामीले चार्ज लिँदै गर्दा भनौँ, हामीले त्यो डाटाहरू हेर्दै गर्दा करिब 17 करोड समथिङ थियो। त्यसले गर्दा अहिलेसम्म हामीले चाहिँ यो वित्त आयोगको सूचकाङ्कमा नम्बर बढी ल्याउन सकेका छैनौँ। शून्य छ हाम्रो, 15 नम्बरमा शून्य छ, किनभने बेरुजुको भोल्युम ठुलो थियो। अब अर्को हामीले निर्वाचित भइसकेपछि त्यसलाई सहपरीक्षणमा लगेर करिब 5-6 करोड घटाएका छौँ। अब अर्को वर्षबाट अलिकति हाम्रो सूचकाङ्क चाहिँ बढ्छ। अहिले यसपल्ट 10 करोड चाहिँ हामीले 12 करोड चाहिँ सहपरीक्षणका लागि प्रस्तुत गरेका छौँ। करिब 8-10 करोड चाहिँ फेरि भयो भने करिब बेरुजुको भोल्युम पनि एकदम न्यूनमा झार्दैछौँ। यो पनि एउटा सुशासनको लागि चाहिँ कडी हो जस्तो मलाई लाग्छ। कर्मचारीहरूलाई पनि कहीँबाट अहिलेसम्म कुनै पनि नागरिकबाट, सेवाग्राहीबाट
निर्माण व्यवसायबाट कसैबाट पनि ठाकुरबाबा नगरपालिकाको कर्मचारीले हामीसँग पैसाको कुरा गर्यो, बार्गेनिङ गर्यो, यो माग्यो भने मलाई कुरा आएको छैन। आयो भने म उहाँहरूलाई जागिरमा के गर्ने, कुन प्रकृतिको कारबाही गर्ने म अगाडि बढ्छु। अनि तपाईँ यो भनिदिनुहोस् मेयर साहब, तपाईँहरू र कर्मचारी बिचको सम्बन्ध कस्तो हुनुपर्छ? धेरै निकायमा राम्रो सम्बन्ध नहुँदा पनि अवरोध भइरहेको विकास निगमका कार्यहरू, त्यसै गरेर समस्या भइरहेको भन्ने सुनेका छौँ। र तपाईँ अब 5 वर्षलाई भनेर आउनु भएको छ, धेरै इच्छा आकाङ्क्षाहरू थिए होलान्, नगरवासीका सबै पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, असीमित हाम्रो स्रोत साधन, हाम्रो आन्तरिक आय, देशको आन्तरिक आय, देशको बजेटको अवस्था हेरेर धेरै कुराहरू चाहिँ हामीले सोचे अनुरूप नहुन पनि सक्छ। तर आधारभूत आवश्यकताका कुराहरू करिब 5 वर्षको कार्यकालमा मैले जनतासँग गरेका वाचा, न्यूनतम आधारभूत कुराहरू चाहिँ मैले पक्कै पनि पुरा गर्छु। अब सबै असीमित आवश्यकताहरू त सम्भव छैन, तर आधारभूत आवश्यकता चाहिँ सबै करिब करिब पुरा हुन्छ। र यहाँले कर्मचारी र जनप्रतिनिधि बिचको कुरा उठाउनु भएको छ। हामी जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ राम्रै सम्बन्ध छ। उहाँहरूले आफ्नो काम गर्ने हो, हामीले आफ्नो काम गर्ने हो, हामीले नीति निर्माणहरू गरिदिने हो, त्यसमा टेकेर उहाँहरूले चाहिँ जनतालाई चाहिँ सेवा दिने हो। त्यो अनुरूपको काम भइरहेको छ। त्यसकारणले गर्दा ठाकुरबाबा नगरपालिका अहिले शिक्षा क्षेत्रमा देशैभरि हामी उत्कृष्ट एउटा व्यवस्थापन उत्कृष्ट भनेर पनि सम्मानित भएका छौँ हैन। त्यसकारणले गर्दा यो सबैको सहकार्य, समन्वय र सहअस्तित्व नभएको भए सम्भव थियो जस्तो मलाई लाग्दैन। सबैको, चाहे यहाँ उपप्रमुख भन्नुहोस्, चाहे वडा अध्यक्षहरू भन्नुहोस्, सबै जनप्रतिनिधि, कर्मचारी सबैको राम्रो समन्वय भएर यो सम्भव भएको। जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद।